3000 भन्दा बढी मान्छेहरुको यहाँ त आत्महत्या गराएर ज्यान लैसके, एक रुपैयाँ खर्च नगरेर ठिक हुने कोरोनाको नाउँमा 30 अरब रुपैयाँ लुटेर खाइसके। आयुर्वेदको उत्थान गर्ने समयमा आयुर्वेदका मान्छेहरूमाथि जाने जुन आक्रमण गर्ने कुरामा तपाईँहरू प्रयोग गर्नुभएको छ, यो गम्भीर प्रश्न छ, नेपाली जनताले यसको हिसाब राख्नेछन्। कोरोना भाइरस महामारी होइन, महाआतंक हो। विदेशीले आविष्कार गरेको, उनीहरूले उत्पादन गरेका सामान देशमा ल्याएर जनतालाई बेचेर त्यसबाट राजस्व उठाएर देश चलाउँछु भन्यो भने कहिले पनि जाने गरिबी हट्न सक्दैन। देशको नागरिकहरूलाई समाप्त गर्ने यस्तो खतरनाक खेलमा लाई महामारी भन्ने महाआतंकवादीहरू ध्यान दिएर सुन। डक्टर लिनुको लागि जाने तपाईँहरूले जाने विश्वविद्यालयको डिग्री लिनुभएको होला, तर जनताको सेवा जसले गरेका छन् उनीहरूलाई जाने जनताले डक्टर भनिदिएका छन्। यस्ता डक्टरहरू, यस्ता प्राकृतिक चिकित्सकहरू द्याट जनताले कारवाही गर्छ, तिमीहरूलाई जनताले कारवाही गर्छ, याद गर। जनताभन्दा ठुलो कुनै विश्वविद्यालय पनि हुँदैन, कुनै ठुलो शक्ति पनि हुँदैन। यो प्राकृतिक चिकित्सा पद्धति र चाहिँ आयुर्वेद हामीसँग भइसकेपछि अब यसलाई चाहिँ प्रमोट गरेर जानुपर्छ, यसलाई चाहिँ उत्थान गरेर जानुपर्छ, यसले चाहिँ हाम्रो समग्र चाहिँ स्वास्थ्य अवस्थालाई ठिक पार्न सक्छ। र यो देशमा जनतालाई आतंक मचाउनेहरू सम्पूर्ण सिडियोहरू याद गरेर राख, जबरजस्ती तिमीहरूले जनतालाई मार्ने काममा यहाँ के कुकर्म गरिरहेको छौ तिमीहरू। हाम्रो चाहिँ पूर्वीय दर्शन यो राज्यले अँगाल्नुपर्छ। अब जय गोरख। विश्वभर कोरोनाको नाउँमा आतंक मचाउनेहरूमाथि कारवाही गर्नुपर्छ भनेर विश्वको 60% भन्दा बढी जनसङ्ख्या जागिसकेको छ, रोड प्रदर्शन गरिरहेको छ। युके बेलायतको प्रधानमन्त्रीले यस्तो जघन्य अपराध कोरोनाको फेभरमा, कोरोनाको समर्थनमा, कोरोना आतंकको समर्थनमा लकडाउन गरेर बेलायतको सम्पूर्ण नागरिक र देशको अर्थतन्त्रलाई, नागरिकको स्वास्थ्यलाई तहस नहस गर्ने कुकर्मतिर लागेको भनेर तिनलाई कारवाही गर्नुपर्छ भन्ने त्यहाँ धेरै ठुलो आवाज उठिरहेको छ। अब हाम्रो नेपालमा भने जसले यो कोरोना आतंकको विरुद्धमा आवाज उठाएर देशका नागरिकहरूलाई र देशलाई सुरक्षा गर्नुको निमित्त अगाडि बढिरहेका छन्, उहाँहरूलाई कारवाही गर्ने भन्ने कति हास्यास्पद कुराहरू अगाडि बढाइरहेका छन्। अब यहाँ कस्ता कस्ता चाहिँ प्राकृतिक यहाँ उपचार सङ्गठनहरू छन्, यहाँ नेपाल परम्परागत आयुर्वेदिक चिकित्सा व्यवसायी सङ्घ, उहाँले चाहिँ हाल महामारीको रूपमा भइरहेको कोरोना भाइरस महामारी होइन, महाआतङ्क हो। देशको नागरिकहरूलाई समाप्त गर्ने यस्तो खतरनाक खेलमा लाई महामारी भन्ने महाआतङ्कवादीहरू ध्यान दिएर सुन। यस विषयमा केही व्यक्तिहरूबाट यस भाइरसलाई के लेखेको छ अलिक बुझिएन, यो अब त्यसबाट उनीहरूको सार्वजनिक गरेको संस्थाबाट पनि यो लिन सकिन्छ, यसको यो सन्दर्भमा निको गर्न सकिन्छ भन्ने खालको अभिव्यक्तिको सन्दर्भमा यस्तो संवेदनशील विषयप्रति यो चलानी नम्बर हो के दिएको छ, प्राकृतिक सङ्घको ध्यान आकर्षित भएको छ अरे। कस्तो प्राकृतिक सङ्घको ध्यान आकर्षित भएको छ, यस्तो संवेदनशील, जुन रोग लगायो भनेपछि आफै ठिक हुन्छ, यो एकदमै संवेदनशील। यहाँ चाहिँ अब जुन रोग लगायो भनेपछि मान्छेको सत्यानाश हुन्छ, अब त्यो कुनै पनि संवेदनशील छैन। यस्ता डक्टरहरू, यस्ता प्राकृतिक चिकित्सकहरू द्याट जनताले कारवाही गर्छ, तिमीहरूलाई जनताले कारवाही गर्छ, याद गर। यो देशमा जनतालाई आतंक मचाउनेहरू 75 जिल्ला, कतिवटा जिल्ला छन् सम्पूर्ण सिडियोहरू याद गरेर राख, जबरजस्ती तिमीहरूले जनतालाई मार्ने काममा यहाँ के कुकर्म गरिरहेको छौ तिमीहरू। त्यस पछाडि भएको हुनाले आयुर्वेद चिकित्सा मूल्य मान्यता, अब यो अगाडिको त्यति राम्रोसँग आएको छैन, यस्तो कार्य नगर्न नगराउन अनुरोध गरिन्छ, कथम कदाचित उपचार नै गर्न सकिन्छ भने निकायसँग समन्वय गरी अघि बढ्न सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ आएको छ। यो अहिलेसम्म देखिएको थिएन, यो 8 महिनासम्म महामारीको नाउँमा चाहिँ यत्रो आतंक मच्यो, 3000 भन्दा बढी मान्छेहरूको यहाँ त आत्महत्या गराएर ज्यान लैसके, एक रुपियाँ खर्च नगरेर ठिक हुने कोरोनाको नाउँमा 30 अरब रुपियाँ लुटेर खाइसके, एक हप्तामै 10 अरब रुपियाँ त स्टार्टिङमा खाए, 100 अरब लुटेर खानलाई छुट्याएर राखेको छन्, खरबौँ खरब देशको चाहिँ अब अर्थतन्त्रमा तहस नहस गरेर चाहिँ ध्वस्त गरेर फालिसके, सम्पूर्ण नागरिकहरूलाई अब आउने 1-2 महिनामा त यहाँ लाखौँ लाख खातका खात मान्छे मार्ने यिनीहरूको चाहिँ योजना चलिरहेको छ। अब यस्तो निरीह बनाएपछि त त्यसै मरिहाल्छ भनेपछि यिनीहरू आजसम्म बोलेका थिएनन्। बरु कोरोना भन्ने खतरनाक रोग छ,
भनेर सबलाई आतंकित गर्नमा चाहिँ यिनीहरू तल्लिन्थे। अब नेपाल आयुर्वेद चिकित्सक संघ, आजसम्म यो आयुर्वेद चिकित्सक संघले एउटा आवाज उठाएन यो महातांगको विरुद्धमा। ओके, यहाँ चाहिँ डाक्टरहरू पनि थुप्रै छन्, धेरै पढेका छन् यिनीहरू, 8-10 वर्ष करोडौँ रुपियाँ खर्च गरेर आएका छन्। अब यहाँ प्रकाश गेवाली भन्ने फर्स्ट नाम छ, यो प्रेसिडेन्ट रहेछन् उहाँ। शङ्कर प्रसाद के पौडेल भन्ने हुनुहुन्छ, के सावित्री शाह, अब त्यस पछाडि यहाँ थुप्रो छन्। यो त अब उनीहरूको चाहिँ लेटर हेडमा चाहिँ दिएको छ यो चाहिँ। अब यसमा उपरोक्त विषयमा हाल देशमा COVID-19 महामारीको अवस्थाको फाइदा लिँदै आयुर्वेद चिकित्सा परिषद नेपालमा चिकित्सकको रूपमा दर्ता नभएका बिपी तिमिलसेना, बद्री गौतम, पूर्ण साई जस्ता केही व्यक्ति वा समूहले आयुर्वेदको चिकित्सक हुँ भनी सर्वसाधारण तथा सञ्चार माध्यमलाई भ्रममा पारी अनुसन्धान नभएका जडीबुटीलाई समेत कोरोनाको औषधि भनी प्रचार प्रसार तथा आयुर्वेदको सिद्धान्त विपरीतका अभिव्यक्ति दिएकोले जनमानसमा भ्रम सिर्जना भई समग्र आयुर्वेद प्रति नै नकारात्मक अवस्था उत्पन्न भएकोले निजहरूलाई तत्काल कारवाही गरियोस् भनी यस संघ जोरदार माग गर्दछ। साथै यस्ता भ्रममा नपर्नु हुन सर्वसाधारण सञ्चार माध्यम तथा सरकारवारलाई जानकारी गराउँदछन्। भयङ्कर ठुलो आयुर्वेद चिकित्सा संघ रहेछ यो। यहाँ हाम्रो चाहिँ अब हाम्रो डाक्टर साहब हुनुहुन्छ बिपी तिमिलसेना, 10,00,000 मान्छेहरूलाई उहाँ ठिक गरिसक्नु भयो। कोरोनाको त 4-5 सौ पेसेन्ट अहिले ठिक गरिसक्नु भयो। उहाँले न कहिले मास्क लगाउनुहुन्छ, अब न त उहाँले चाहिँ पेसेन्टहरूलाई मास्क लगाउन दिनुहुन्छ। यति यहाँ लाइनका लाइन छन्, तर उहाँहरू भनेको कोरोना भनेको चाहिँ अब चाहिँ मान्छे सिद्धिहाल्छ भनेर भन्नुहुन्छ। र चाहिँ कोरोनाको यत्रो महाआतङ्कको विरुद्धमा कहिले पनि उहाँहरूले आवाज उठाउनु भएन। अब मेरो तर्फबाट त मैले सधैँ नै किर्तिपुरको चाहिँ अब आयुर्वेदिक अस्पतालले ठिक गरेर चाहिँ पठाइराखेका छन् भनेर मैले इन्टरभ्यूमा बोलेको छु। नरदेवी जो त अब म जन्मिनुभन्दा अगाडिदेखि चाहिँ यहाँ चाहिँ स्थापित भएको, कति त्यसको चाहिँ हामीले चाहिँ बखान गर्दै हिँड्छौँ, जसले क्यान्सर जस्तो चाहिँ त्यस्तो खतरनाक रोगलाई समेत जडीबुटी खिलाएर ठिक गर्छ भने, अब यो कोरोना पाजीलाई अब चाहिँ ठिक गर्ने भनेर यत्रो चाहिँ आतङ्क मचाउँदाखेरि त्यही संस्थाले अब त्यो त्यसका पितृहरूलाई कति चाहिँ अलि तडप भइरहेको होला, माथिबाट उहाँहरूले कसरी चाहिँ आँखाबाट त आँसु बगाएका छन् कि छैनन्, तर त्यो पितृहरू त यहीँ घुमिरहेका हुन्छन् भन्ने सुनेको छु। त्यो त आयुर्वेदमा पनि त्यो कुरा त उल्लेख हुन्छ जस्तो मलाई लाग्छ। अब त्यस पछाडि अब मेरो नाउँमा यो तिनवटा भइहाल्यो हामीहरूको। बद्री गौतमले पनि भट्टाभट्ट चाहिँ यहाँ चाहिँ ठिक गरिराखेका छन्। यहाँ त ठिक गर्ने मान्छे भेट्यो भने त सिधाइदिइहाल्छन्। अब यहाँ त चाहिँ मलाई त फर्स्ट नम्बरमा राखेका छन्, म त कुरैबाट ठिक गरिदिइहाल्छु। अब यिनीहरूको कुरा सुन्यो भने त मान्छे त्यसै मरिहाल्छन्, कोरोना लायो भनेपछि मान्छे मरिहाल्छ भन्ने यतातिर आतङ्क मचाएर राज्यले चाहिँ अन्त्यबाट गोलीगट्टा ल्याएर भयङ्कर ठुलो आतङ्कवादी जस्तो चाहिँ छोपेर लगाएर उहाँ चाहिँ क्वारेन्टाइनमा राखेपछि हस्पिटलमा राखेपछि अब त्यो मान्छे कसरी बच्न सक्छ। त्यसैको प्रचार प्रसार यिनीहरूले गरिरहेका छन्। आजसम्म यिनीहरूले कहिले पनि विरोध गरेन, ट्रिटमेन्ट गरेर ठिक गर्यो होला आफ्नो ठाउँमा छ, तर त्यहाँ मास्क लगाइरहेका हुन्छन्, सेनिटाइजर युज गरिरहेका हुन्छन्। आफूले चाहिँ उनीहरूले नजाने पनि विश्वभर चाहिँ यसको चाहिँ विरुद्धमा जो कन्ट्रीहरूले फेसनको रूपमा चाहिँ मास्क लगाउँथे युरोपियन अमेरिकन कन्ट्रीहरूमा, आज उनीहरूले नै यसको विरुद्धमा चाहिँ आवाज उठाएका छन्। अब हजारौँ हजार चाहिँ वैज्ञानिक मेडिकल डक्टर स्वयं त्यसमा चाहिँ लाएर विरोध गरिरहेका छन्। अब हाम्रो देशमा भने अझ पनि हामीसँग मेडिकल डक्टरहरू कनेक्सनमा आइरहेका छन्। अब मेडिकल काउन्सिल यति खतरनाक चाहिँ फेरि चाहिँ आतङ्क मचाउँछ, उनीहरूलाई जे पनि कारवाही गर्न सक्छ, विचाराहरूले बोल्न सकिराखेका छैनन्। अब अर्को छ फेरि यो चाहिँ योग एन्ड नेचुरोप्याथी डक्टर एसोसिएसन नेपाल भन्ने, यो मेरो पनि यसमा चाहिँ अब इन्भल्भमेन्ट छ। म पनि योग थेरापिस्ट हुँ, अब फेरि यहाँ योग थेरापिस्ट भन्न पाइँदैन रे, फेरि मैले एमएससी योग थेरापी गरेको अनि के भन्ने त मैले चाहिँ एमए गरे भन्नु भएन। अब त्यहाँ मेरो पनि म पनि त्यसमा चाहिँ जोडिएको छु। अब नेचुरोप्याथीका डक्टर हुन्, अब म पनि नेचुरोप्याथीको डक्टर हुँ, तर म त 1 वर्षमा बनेको हुँ, उहाँ 10-10 वर्ष लगाएर चाहिँ बन्नुभएको, खोइ आवाज त कहिले उठाउनु भएन। 10 वर्ष पढेर आएको मान्छे त मभन्दा धेरै ठुलो डक्टर हो नि, म त 1 वर्ष मात्र पढेको हो, आवाज त उहाँहरूले निकाल्नु भएन। कोरोना भन्ने छ, मास्क लगाउनु पर्छ, सेनिटाइजर लगाउनु पर्छ, आजसम्म आवाज त निकाल्नु भएन उहाँहरूले। अब यहाँ चाहिँ अब यो अब यहाँ पनि त्यस्तै खालको चाहिँ हामीहरूको विरुद्धमा चाहिँ यसमा चाहिँ के कुराहरू लेखिएको छ। अब मेरो त त्यहाँ त हुँदैन दर्ता, म 10 वर्ष पढेर आउने, 5.5 वर्ष बिएनवाइएस गर्नेहरूको दर्ता हुने ठाउँमा मेरो 1 वर्षको दर्ता हुन्छ त हुँदैन। अब कोही 1 महिनामा पनि डक्टर भएर आउन सक्छ, उसले रोग ठिक गर्न सक्छ, त्यो चाहिँ डक्टर होइन। 10 वर्ष पढ्ने अनि त्यहाँबाट मान्छेलाई आतङ्कित गर्ने, आफै रोग ठिक हुने चाहिँ अब चाहिँ कोरोना भाइरसले मान्छे मरिहाल्छ, सखा भइहाल्छ भन्ने, अरबौँ रुपियाँ देशको ध्वस्त गरिदिने, त्यहीँबाट चाहिँ अनि त्यहाँबाट एजेन्टको रूपमा काम गरेर त्यहाँबाट पैसा खाने, सबलाई सखाप गरिदिने, अब यस्ता चाहिँ अब चाहिँ यहाँ सङ्घ संस्थाहरू छन्। अब
कोरोना को नाम में जसले आतंक मचाएको छन् उनीहरूलाई चाहिँ राज्यले कारबाही गर्नुपर्छ। अब कारबाही गर्ने निकायले नै आतंकमा चाहिँ आफू इन्भल्भमेन्ट देखाएको छ। तर पनि त्यस्ता कोही सच्चा देशभक्तहरू हुन्छन् जसको कारणले आज देश टिकिरहेको हुन्छ। अब खरबौँ रुपियाँ यसरी चाहिँ अब लुट मचाएका छन्, त्यसको चाहिँ अब सम्पूर्ण असुली उपर हुनुपर्छ। यत्रो मान्छेको चाहिँ ज्यान लगेका छन्, त्यसको माथि चाहिँ अब चाहिँ कारबाही हुनुपर्छ। र यी सम्पूर्ण जति पनि छन् कोरोना आतंकको नाममा लादिएका चाहिँ यी खतरनाक संयन्त्रहरू छन्, लकडाउन, क्वारेन्टाइन, कोरोना टेस्ट, सेनिटाइजर, मास्क, अनि त्यस पछाडि लाएर यो चाहिँ कलर टोन, यो मोबाइलको, यी सम्पूर्ण कुराहरू जति पनि छन् यसको नाउँमा सम्पूर्ण कुरा प्रतिबन्ध हुनुपर्छ। यी सम्पूर्ण कुरामा जसले चाहिँ हाम्रो नेपालका नागरिकहरूलाई आतंकित गराउँछ तिनीहरूलाई कारबाही गर्नुपर्छ। राज्यले गर्दैन भने जनताले गर्नेछन्। जय गोरख। नमस्कार। विज्ञहरूले धेरै कुरा भनिसक्नु भयो, त्यस कारणले त्यो पाटो म जान चाहन्न। कोरोनालाई महामारी भनिएको छ, यो महामारी होइन, महाषड्यन्त्र हो भन्ने कुरा विश्वव्यापी रूपमा र स्वदेशी रूपमा पनि आइसकेको छ, विज्ञहरूले भनिसक्नु भएको छ। त्यस कारणले यो विषय म धेरै जान चाहन्न। तर अब नेपाल सरकार जो राष्ट्रको चाहिँ जनताको अभिभावक हो, रक्षा गर्नुपर्ने नेपाल सरकार र नेपाल सरकारको मातहतमा रहेको नेपाल टेलिकम एनटिसी दिनदिनै जाने जुन रिङटोन बजाएर जाने उहाँले चाहिँ आतङ्कित गर्नुभएछ र जाने अरू देशका मूलधारका मिडियाहरू उहाँहरूले घर फर्किसकेका बिरामी भएर बिना औषधि घर फर्केका मान्छेको चर्चा नगर्ने तर चाहिँ नक्कली जाने डाटा जाने जुन सरकारले प्रस्तुत गरिरहेको छ त्यसैलाई बढाइ चढाइ गर्ने काम गर्नुभएको छ र यो महाषड्यन्त्र हो भन्ने कुरा आइसकेको छ। र यो बिचमा म दुई तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। म सबभन्दा पहिलो कुरा नेपाल मेडिकल काउन्सिललाई जाने म अनुरोध गर्न चाहन्छु। आधुनिक चिकित्सा विज्ञान यो विषयलाई आधार मान्दाखेरि, कोरोनाको विषयलाई जाने आधार मान्दाखेरि जाने फेल भइसक्यो भन्ने चाहिँ हामीलाई जाने त्यस्तो लाग्छ। गम्भीर प्रश्न चाहिँ आधुनिक चिकित्सा विज्ञानप्रति उठेको छ। अब भावी पुस्ताका लागि जाने अभिभावकले जाने यो चाहिँ विद्यालय चाहिँ पढ्न पठाउने कि नपठाउने भन्ने प्रश्न चाहिँ यहाँ उठेको छ। यो सन्दर्भमा प्रश्न उठिरहेको बेला नेपाल मेडिकल काउन्सिल का अध्यक्ष लगायतको जाने जो मिटिङ बसेको थियो उहाँहरूले चाहिँ यो कोरोनाको विरुद्धमा बोल्नेहरूलाई नामै किटेर जाने केही एउटा विज्ञप्ति पनि आएको छ। उहाँहरूले चाहिँ कारवाही गर्ने सिफारिस चाहिँ गरेको र कारवाही गर्नुपर्छ भनेर सरकारलाई चाहिँ उक्साहट गर्ने काम गरेको पनि हामीले सुन्न पाएका छौँ। र यसमा म के भन्न चाहन्छु भने डाक्टर भगवान कोइराला मेडिकल काउन्सिलको अध्यक्ष हुनुहुन्छ अहिले। हालसम्म भगवान कोइरालालाई नेपाली जनताले जाने भगवान्को रूपमा हेरिरहेको अवस्था हो। तर उहाँको जाने जीवित क्यारियरमै उहाँमाथि प्रश्न उठ्यो र भोलि दानवको रूपमा उहाँको चरित्र समाजमा स्थापित भयो भने त्यो दिन के होला त्यो कुरा पनि एक्चुली सोच्नुको लागि जाने म मेडिकल काउन्सिल र जाने त्यसका अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को कुरा म नेपाल आयुर्वेदिक चिकित्सा सङ्घका अध्यक्ष डाक्टर प्रकाश गेवाली जसले चाहिँ नाम किटेर बिपी तिमिलसेना त्यसपछि डाक्टर पूर्ण साई र अर्को एकजना डाक्टर साहबलाई चाहिँ उहाँले कारवाही गर्ने चाहिँ सिफारिस गर्नुभएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने संसारभरि एलोपेथी चाहिँ क्षेत्रका चाहिँ आधुनिक चिकित्सा विज्ञानका डाक्टर साहबहरूले यसको औषधि बनेको छैन, त्यस कारणले चाहिँ यो भान्सामा भएका चाहिँ हाम्रा आयुर्वेदिक चिजहरू सेवन गर्नुहोस् भनेर उहाँहरूले चाहिँ आयुर्वेदको सिफारिस गरिरहनु भएको छ। आधुनिक चिकित्सा विज्ञानले आफूले नसकेर आयुर्वेदको सिफारिस गरिरहेको छ र यो बेला नेपालको आयुर्वेदलाई चाहिँ माथि उठाउने सुवर्ण अवसर चाहिँ भएको बेला उहाँले चाहिँ एलोपेथी चाहिँ विषयलाई सुरक्षा गर्ने किसिमले यसको जाने चेतना फैलाइरहेका, आयुर्वेदको चेतना फैलाइरहेका, जनतालाई सेवा गरिरहेको जाने मान्छेहरूमाथि जुन विज्ञप्ति निकालेर जाने चाहिँ कारवाहीको सिफारिस गर्नुभएको छ, इतिहासमा यो विषय अङ्कित भएको छ कि आयुर्वेदको उत्थान गर्ने समयमा आयुर्वेदका मान्छेहरूमाथि जाने जुन आक्रमण गर्ने कुरामा चाहिँ तपाईँहरू परेको हुनुभएको छ, यो गम्भीर प्रश्न छ, नेपाली जनताले यसको हिसाब राख्नेछन्। र म यसमा जाने यो विषयमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, आज पनि चाहिँ आयुर्वेदको ज्ञान हाम्रो चाहिँ गाउँघरमा जाने सबैतिर जाने छ, धेरै मान्छेहरूले विभिन्न खालको जाने थारू समुदाय, मगर समुदायदेखि लिएर विभिन्न समुदायमा चाहिँ त्यो ज्ञान छ र आफ्नो किसिमले जाने उहाँहरूले जाने उपचार पद्धति गरेर आइराख्नु भएको छ र उहाँहरूलाई जाने जसले उपचार गर्छ आयुर्वेदको माध्यमबाट उहाँलाई जाने डक्टर भनेर भनिन्छ। डक्टर लिनको लागि जाने तपाईँहरूले जाने विश्वविद्यालयको डिग्री लिनुभएको होला, तर जनताको सेवा जसले गरेका छन् उनीहरूलाई जाने जनताले डक्टर भनिदिएका छन्,
जनता भन्दा ठुलो कुनै विश्वविद्यालय पनि हुँदैन, कुनै ठुलो शक्ति पनि हुँदैन। त्यसकारण जनताका डाक्टरलाई कारवाही गर्ने जो सिफारिस गर्नुभएको छ यो चाहिँ हामीले नोटिसमा लिएका छौँ। तपाईँहरू चाहिँ सच्चिनुहोस् र तपाईँहरूले निकालेको विज्ञप्ति चाहिँ फिर्ता लिनुहोस् र त्यसमाथि क्षमा याचना गर्नुहोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। र म अर्को कुरा नेपाली जनतालाई चाहिँ अपिल गर्न चाहन्छु, हेर्नुहोस् धेरै लामो राजनीतिक परिवर्तनहरू भए नेपालमा हाम्रो चाहिँ जुन समृद्धिको चाहना छ त्यो चाहना पुरा हुन सकेन। हामी कहिले कुन पार्टीमा कहिले कुन विचारमा कहिले विभिन्न कुरालाई हामीले चाहिँ अहिलेसम्म परीक्षण गरिसकेको अवस्था हो, तर कुनै पनि बाटो देखिएन। त्यसकारण अब जनता समृद्ध बन्ने हो भने जनताले आफै चाहिँ समृद्धि कसरी बनिन्छ भन्ने कुरालाई चाहिँ आफैले खोज्न जरुरी छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने तिनवटा कुरा हामीले चाहिँ यो कोरोनाको आतङ्कपछि यो आतङ्क सिद्धियो भोलि जनजीवन यसै चलिहाल्छ भन्ने कुरा होइन। अब देशले समग्र चाहिँ आफ्नो नीतिको बारेमा चाहिँ समीक्षा गर्नुपर्ने समय आएको छ। हामी चाहिँ गरिबी किन भयौँ, हाम्रा चाहिँ हामीले उत्पादन गरेका डक्टरहरूले हाम्रो उपचार किन गर्न सकेनन्, हाम्रा चाहिँ टोल टोलमा गल्ली गल्लीमा अरबौँ रुपियाँ लगानी गरेर आएका चाहिँ अस्पताल निजी अस्पतालहरू आज यो सङ्कटमा चाहिँ किन बन्द भयो, र चाहिँ हामी चाहिँ प्राकृतिक चिकित्साको भरमा किन पर्नु पर्यो त भन्ने कुरा पनि चाहिँ समीक्षा गर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले अब देशमा यो कोरोना पछि यो यत्तिकै अवस्थामा चाहिँ जाँदैन, हामीले यो समग्र देशको चाहिँ नीतिलाई चाहिँ समीक्षा गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो अर्थनीतिमाथि चाहिँ समीक्षा गर्नुपर्छ र हाम्रो मौलिक अर्थनीति निर्माण गर्न जरुरी छ। हाम्रा प्राकृतिक स्रोत साधनलाई कसरी माथि उठाउने र त्यसबाट चाहिँ आय स्रोत कसरी बढाउने, उद्योग धन्दा कसरी बढाउने भन्ने सन्दर्भमा आधारित अर्थनीति बनाउनुपर्छ। विदेशीले आविष्कार गरेको उनीहरूले उत्पादन गरेका सामान देशमा ल्याएर जनतालाई बेचेर त्यसबाट राजस्व उठाएर देश चलाउँछु भन्यो भने कहिले पनि जाने गरिबी हट्न सक्दैन। गरिबी हट्नका लागि चाहिँ विदेशीलाई बेच्ने सामान चाहिँ हामीले आविष्कार गर्नुपर्छ, त्यसका लागि मौलिक अर्थतन्त्र बनाउनुपर्छ। यो एउटा कुरा चाहिँ देशले भोलि अँगाल्नुपर्ने विषय हो। अर्को कुरा मौलिक शिक्षा नीति, आज हाम्रा हरेक चाहिँ फर्स्ट डिभिजनका विद्यार्थीहरू किन विदेश गइरहेका छन् भन्दाखेरि जो शिक्षा हामीले अँगालिरहेका छौँ त्यो हाम्रो देशलाई काम लाग्ने शिक्षा थिएन। त्यस कारणले अब हाम्रो देशलाई काम लाग्ने, हाम्रो जडीबुटीलाई चिन्ने, हाम्रो प्राकृतिक स्रोत साधनलाई चिन्ने र त्यसबाट चाहिँ उद्योग स्थापना गर्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने अब चाहिँ शिक्षा नीति हामीलाई आवश्यक छ। त्यस कारण त्यो मौलिक शिक्षा नीतिको आवश्यकता छ। अर्को कुरा चाहिँ मौलिक स्वास्थ्य नीति, अघि नै हामीले चाहिँ धेरै कुरा चाहिँ यहाँ डाक्टर साहबहरूले पनि चर्चा गरिसक्नुभयो, फेल भइसक्यो आधुनिक स्वास्थ्य विज्ञान। एउटा चाहिँ गरिब मान्छेले बाँच्नै नपाउने यस्तो चाहिँ शिक्षा स्वास्थ्य नीतिको कामै छैन। योभन्दा एकदमै सहज रूपमा र चाहिँ भरपर्दो र जीवन निर्वाह गरेर जीवन बचाउन सक्ने स्वास्थ्य नीति भनेको चाहिँ हाम्रो चाहिँ आयुर्वेद रहेछ। त्यस कारणले रोगै लाग्न नदिने योग हामीसँग थियो, रोग लागिसक्यो भने त्यसलाई चाहिँ बिना औषधि ठिक पार्न सक्ने प्राकृतिक चिकित्सा विधि चाहिँ विज्ञान, जसको चाहिँ विज्ञको रूपमा चाहिँ हामीले डक्टर पूर्ण साईलाई यहाँनिर देखिरहेका छौँ, त्यो प्राकृतिक चिकित्सा विज्ञान हामीसँग थियो। र यदि त्यसले पनि ठिक भएन भने केही औषधि प्रयोग गर्नु पऱ्यो भने त्यो जडीबुटी आयुर्वेद भन्ने कुरा चाहिँ हाम्रो धर्मग्रन्थदेखि आएको, हजारौँ वर्षदेखि चाहिँ ऋषि मुनिले तपस्या गरेर त्यसलाई रिसर्च गरेर चाहिँ आर्जन गरेको त्यो ज्ञान हामीसँग थियो। त्यस कारणले यो प्राकृतिक चिकित्सा पद्धति र चाहिँ आयुर्वेद हामीसँग भइसकेपछि अब यसलाई चाहिँ प्रमोट गरेर जानुपर्छ, यसलाई चाहिँ उत्थान गरेर जानुपर्छ, यसले चाहिँ हाम्रो समग्र चाहिँ स्वास्थ्य अवस्थालाई ठिक पार्न सक्छ। र भोलि चाहिँ यो ज्ञान हामीहरू जो गाउँमा अधुरो आधा आधा चाहिँ ज्ञान छ त्यसलाई पूर्ण रूपले विज्ञबाट राज्यले चाहिँ दिने हो भने यो कुनै पनि अस्पतालको आवश्यकता पर्ने देखिँदैन। त्यस कारणले यो तिनवटा कुरा भोलिको दिनमा जानुपर्ने कुराहरू हुन् भन्ने मलाई लाग्छ। र यसको लागि हाम्रो चाहिँ पूर्वीय दर्शन यो राज्यले अँगाल्नुपर्छ। अब चाहिँ यो विदेशीले जसले हाम्रो झन्डा ढाल्न खोजेका छन्, यो झन्डा भनेको के रहेछ भने हेर्नु, संसारको सबैभन्दा पुरानो झन्डा र सबैभन्दा संसारका सबै देशले सलाम गर्नुपर्ने विज्ञान रहेको चाहिँ यो झन्डालाई चाहिँ जसले ढाल्न खोजेका छन् उनले प्रतिपादन गरेको नीति देश बोकेर चाहिँ यो देशको चाहिँ उत्थान हुन सक्दैन। त्यस कारण यो देशमा जन्मिएको विचार जे हो, यो देशलाई चाहिँ उपयुक्त हुने जो विचार हो त्यो भनेको पूर्वीय दर्शन हो, हाम्रो मौलिक धर्म संस्कृति र हाम्रो ज्ञान परम्परा हो, त्यसलाई चाहिँ अब देशले अँगालीतिर जानुपर्छ। म यो अपिल चाहिँ गर्न चाहन्छु। र अब नेपाली दाजुभाइ दिदीबहिनीहरू यो अत्याचार सहेर बस्यौँ भने हामी चाहिँ दास बन्ने निश्चित छ, त्यस कारणले नागरिक बन्ने हो भने सडकमा आउन तयार हुनुहोस्। म यति मात्रै अपिल गर्न चाहन्छु।